कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतः स्वभावात् करोति यद्यत् सकलं परस्मै नारायणायेति समर्पये हामीले स्वाध्यायको सन्दर्भलाई अगाडि बढाइरहेका छौँ आज विशेष दिन पनि हो वैशाख पक्षको अर्थात् वैशाख महिनाको शुक्ल पक्षको आज पञ्चमी तिथि आद्य जगद्गुरु भगवान् शङ्कराचार्य पृथ्वीमा अवतरित भएको दिन साथै रामानुजाचार्यको पनि जन्म जयन्ती रामानुजाचार्य पनि आज नै यो पृथ्वीमा अवतरित आउनुभएको हो यस्ता यी दुवै आचार्यको जन्मजयन्ती हो अब हामीहरू भगवान् शङ्कराचार्यका परम्परामा दीक्षित शिक्षित भएकोले केही छोटो सन्दर्भ जोड्न चाहन्छु भगवान् शङ्कराचार्यको विषयमा आद्य जगद्गुरु भगवान् शङ्कराचार्य साक्षात् भगवान् शङ्करका अवतार हुनुहुन्छ यो संसारमा दुई पुरुषले विशेष प्रकारले अवतार धारण गर्नुभएको छ यद्यपि परब्रह्म परमात्माले सनातन वैदिक धर्मको रक्षाका लागि समयान समयानुकूल जुन समयमा जस्तो अवतारको आवश्यकता पर्दछ तदनुसार अवतार धारण गरेर सनातन वैदिक धर्मको रक्षा गर्नुहुन्छ वेदको उद्धार गर्नुहुन्छ मुमुक्सुहरूलाई उनीहरूको अधिकार अनुसार उपदेश गर्नुहुन्छ र कृतार्थ बनाउनुहुन्छ र आजको सन्दर्भ अनुसार दुई पुरुषको अलौकिक अवतार भएको प्रसङ्ग आउँछ महर्षि वेदव्यास र साक्षात भगवान् शङ्कराचार्यका प्रतिमूर्ति शङ्कराचार्य शङ्कर शङ्कराचार्य सूत्रभाष्यकृतौ वन्दे भगवन्त भगवान् शङ्कर साक्षात् शङ्कराचार्यको रूपमा अवतीर्ण हुनुभएको छ भगवान् शङ्कर आशुतोष भगवान् शिवजीको बारेमा सबैले जान्नुहुन्छ बुझ्नुहुन्छ अनन्त ग्र ग्रन्थहरूले भगवान् शङ्करको विषयमा प्रस्तुत गरेका छन् बुझाएका छन् आचार्यहरूले पनि भगवान् शङ्करको रूप कस्तो हो कुन रूपमा रहनुभएको छ भन्ने सन्दर्भमा र के कस्ता साधक मुमुक्षुका आक्ष आकाङ्क्षाहरू इच्छाहरूलाई पूर्ति गरिदिनुहुन्छ यो विषयमा आचार्यहरूले धेरै बुझाउनु भएको छ हाम्रा ग्रन्थहरूले पनि उल्लेख गरेका छन् यस्ता भगवान आशुतोष शङ्कर जसको नाम शिव छ शिव शब्दको अर्थ हुन्छ कल्याण यदि कोही जीवहरूले कल्याण चाहेका छन् भने भगवान् शङ्करको उपासना गर्नु भनेर बताएको छ शिव कल्याणकारक शब्द हो यदि जीवात्माले कल्याण चाहेको छ वा संसारमा भड्किरहेका जीवात्माहरूले आफ्नो कल्याण चाहेका छन् भने त्यस्ता जीवहरूले भगवान् शङ्करको उपासना गर्नु किनकि भगवान् शङ्करको रूप विरागी रूप हो कुनै मणिमाडिकीय रत्नादिलाई धारण गरेर भगवान् शङ्कर कदापिन् त्याग त्याग मार्गलाई प्रशस्त गर्नुभएको छ भगवान् शङ्करले यस्ता भगवान शङ्कर संकर, शङ्कराचार्यको रूपमा अवतीर्ण हुनुभएको छ सनातन वैदिक धर्मको रक्षाका लागि पुनरुद्धारको लागि र वेदान्त शास्त्र जसलाई शास्त्र भनिन्छ अद्वैत दर्शनलाई प्रचार प्रसार गर्नको लागि उपनिषद शास्त्रको यथार्थ निचोड अर्थ जे हो त्यो अर्थलाई प्रस्तुत गर्नको लागि शङ्कराचार्यको रूपमा साक्षात् भगवान् शङ्क शङ्कर नै अवतीर्ण हुनुभएको छ भने भगवान् नारायण वेदव्यासको रूपमा अवतीर्ण हुनुभएको छ यो शुल्क सबैलाई कण्ठस्थ छ शङ्करम शङ्कराचार्यम केशवम केशव भनेको भगवान् नारायण वाधरायण महर्षि वेदव्यासको रूपमा अवतीर्ण हुनु यसरी अवतीर्ण भएका दुई पुरुषले के कर्म गरे के काम गरे जस्तो रामावतारमा हामीले सुन्दछौँ इतिहास पढेका छौँ यत्र रामायणहरू तयार भएका छन् भगवान् राम अवतीर्ण हुनुभयो चौध वर्षको लागि जङ्गलतिर जानुभयो भ्रातृत्व प्रेम कस्तो हुनुपर्दछ मातापिताप्रतिको श्रद्धा निष्ठा कस्तो हुनुपर्दछ यी सारा प्रदर्शन गर्दै गर्दै दुष्टलाई कसरी दलन गर्नुभयो कत्तल गर्नुभयो अर्थात् रावणलाई वध गर्नुभयो अनन्त ऋषि ऋषिमुनि महर्षिहरूलाई कसरी कृतार्थ बनाउनु भयो यो हामीले रामायणबाट रामको विषयमा सुन्दछौँ श्रीमद् भागवत स्कन्दको पाठले भगवान् श्रीकृष्णको अवतार केको लागि अवतीर्ण भएर कस्ता कस्ता कर्महरू गर्नुभयो भन्ने सन्दर्भ पनि हामीले सुनेका छौँ ती ग्रन्थ शास्त्रहरूले ग्रन्थहरूले प्रस्तुत गरेका छन् परिचय दिएका छन् त यी दुई पुरुषहरू त्यस्तै प्रकारले भगवान् शङ्कराचार्य र वेदव्यास शङ्कर र साक्षात् भगवान् नारायणका यी अवतारले के के कर्म गरे कस्ता कर्म गरे भन्ने सन्दर्भमा जिज्ञासा हुनु स्वाभाविकै हो सूत्र भाष्य कृत त महर्षि वेदव्यासले सूत्र बनाउनु भयो सूत्र भनेको संक्षिप्त हुन्छ छोटा वाक्यमा ती पदहरू तयार गरिएका हुन्छन् छोटा वाक्य सूत्र भनेको एकदमै वाक्य छोटा तर अर्थ विशाल विशाल विस्तृत अर्थ जसमा गुम्फित छ त्यस्ता सूत्र महर्षि वेदव्यासले निर्माण गर्नुभयो तयार गर्नुभयो मुमुक्सुहरूको लागि जिज्ञासुहरूको लागि भने अब त्यो सबैले सूक्ष्म सूत्रमा प्रस्तुत गरिएको वा उल्लेख गरिएका विशाल अर्थलाई जो कोहीले बुझ्न सक्दैनन् सबैको बुद्धिगम्य हुन नहुन सक्छ शास्त्रै बुझिएन शास्त्रको आशयलाई बुझिएन भने फेरि कर्म कस्ता गर्ने के कर्म गर्ने शास्त्र निषिद्ध कर्म गर्न पुगियो भने फेरि त्यसको फल उल्टो हुन्छ दुःखदायक हुन्छ धर्म र अधर्म पाप र पुण्यको विषयमा शास्त्र नै प्रमाण छ शास्त्रले बताएअनुसार नै कर्म गर्नुपर्दछ र अब त्यो सूक्ष्म सूत्र को अर्थ सबैले बुझ्न नसक्ने भएकोले भगवान् शङ्कराचार्यले त्यसमा भाष्य गर्नुभयो विस्तृत व्याख्या गरिदिनु भयो भाष्य भनेको विस्तृत व्याख्या विस्तृत अर्थमा लेखिदिनु भयो त्यो सूत्रले जे भन्न खोजेको हो सूत्रको आशय जे हो त्यो आशयलाई स्पष्ट हुने गरी भगवान् शङ्कराचार्यले भाष्य लेखिदिनु भयो विस्तृत अर्थ गरिदिनुभयो र सबैको उपकार भयो लोकको उपकार भयो जिज्ञासु मुमुखुहरूले ती ग्रन्थ पढ्न पाए सुन्न पाए अनुभव गर्न पाए, पाए। र शास्त्र निषिद्ध कर्मदेखि उनीहरू बच्न पाए र फेरि त्यो शास्त्रको आशय बिचबिचमा विभिन्न प्रकारका पन्थावलम्बीहरू पनि खडा भए त तिनीहरूले त्यो महर्षि वेदव्यासका सूत्रमा फेरि मनोमानिक टिका र मनोमानिक अर्थ पनि गर्न थाले आफ्नो अनुकूलको व्याख्या गर्दै जाँदा महर्षि वेदव्यासद्वारा जुन उद्देश्य लिएर रचना गरिएका सूत्र हुन् ती सूत्रको अपमान पनि हुन गए र त्यो वेदव्यासको जुन मौलिकता हो अर्थात् आशय हो त्यो आशयलाई स्पष्ट हुने गरी भगवान शङ्कराचार्यले भाष्य गरिदिनुभयो विस्तृत टिका गर्नुभयो अर्थात् त्यसलाई विस्तार रूपमा यथार्थ रूपमा जुन व्याख्या गरिदिएर सबैको उपकार गर्नुभयो र यी दुई पुरुषले महर्षि वेदव्यासले सूत्र बनाउनु भयो भगवान शङ्कराचार्यले त्यसमा भाष्य गरिदिनुभयो विस्तारपूर्वक जुन अर्थ गरिदिनु भयो र उपकार गर्नुभयो शङ्करम शङ्कराचार्य केशवम बादरायणम सूत्र कृतौ वन्दे भगवन्तौ पुनः पुन अब त्यस्ता तौ भगवन्तौ त्यस्ता भगवान् महर्षिवेदव्यास र शङ्कराचार्य यी दुवै आचार्यका चरणविन्दमा पुनः पुनः हामीहरूले प्रणाम गर्छौँ भनेर दिनानुदिन मङ्गलाचरणको रूपमा उच्चारण गर्ने यी श्लोक यहाँ आएर सार्थक हुन्छन् र यसरी भगवान् शङ्कराचार्यले यस्तो समयमा जुन अवतार धारण गर्नुभएको छ त्यो नास्तिकवाद एकदमै फैलिएको थियो पुरा नास्तिकहरूले भेरी घोष गरेका थिए यो संसारमा कोही देवता छैन भगवान् छैन भनेर भन्दा थिए भगवान् नमान्ने तत्त्वहरूको यहाँ ठुलो जमात जम्यो विभिन्न प्रकारका पन्थावलम्बीहरूले वेदको निन्दा गर्न थाले श्रुतिकै निन्दा भयो भने अब कसको उद्धार र कल्याण हुन सक्छ भनेर त्यस्ता श्रुति निन्दकहरूलाई बाघयुद्ध कुनै हातमा शस्त्र अस्त्र लिएर जसरी भगवान रामले हातमा बाँड लिएर रा, रावणको वध गर्नुभयो त्यस्तै अनन्त राक्षसहरूको वध गर्नु भगवान् श्रीकृष्णले विभिन्न प्रकारका हतियारहरू लिएर कंसा आदि गरिएका असुरहरूको वध गरेर सनातन वैदिक धर्मको रक्षा गर्नु तर भगवान शङ्कराचार्यको युद्ध त्यस्तो युद्ध थिएन युद्ध थियो शास्त्रार्थ थियो विभिन्न प्रकारका पन्थावलम्बीहरूले वेदको निन्दा गरिरहेका थिए वेदको अर्थ पनि आफ्नो अनुकूलको गरिरहेका थिए टेढोमेडो गराइरहेका थिए त तिनीहरूसँग एकदमै वाद वाद युद्धार्थात् शास्त्रार्थ गरेर सबैलाई परास्त गरेर वेदलाई सम्मान गर्नुभयो वेदलाई पुनः प्रतिष्ठापन गराउनुभयो र फेरि अर्का आचार्यहरू पनि थिए अर्का थरी आचार्यहरूले भन्थे मोक्षको लागि कर्म नै पर्याप्त छ जीवात्मालाई यथार्थ सुख प्रदान गर्नको लागि कर्म गर्नुपर्छ कर्म गरियो भने स्वर्ग गइन्छ स्वर्ग गएर भोगिने जुन सुख हो त्यही नै सर्वोपरि सुख हो त्यसदेखि अतिरिक्त सुख छैन भन्ने यस्ता मतहरू लिएर बसेका आचार्यहरू पनि थिए उनीहरूलाई पनि यो कर्म कर्मको अन्तिम उद्देश्य स्वर्ग होइन स्वर्गीय सुख उपभोग गर्नु यो जीवात्माको आत्यन्तक दुःख को निवृत्ति गर्नु त्यो साधन होइन कर्मले चित्त शुद्धि हुन्छ शुद्ध भएका चित्तमा ब्रह्मको बोध हुनुपर्दछ ब्रह्मको अनुभूति नभएसम्म जीवात्माले सुखको अनुभूति गर्न सक्दैन भनेर यसरी भगवान् शङ्कराचार्यले उनीहरूसँग पनि शास्त्रार्थ गरेर कर्म भनेको निष्काम कर्म निष्काम कर्मयोगद्वारा चित्त शुद्धि शुद्ध भएका अन्तकरणमा अर्थात् चित्तमा ब्रह्मको ज्ञान नै जीवात्माको हित हुन्छ भनेर यसरी शङ्कराचार्यले सबैसँग शास्त्रार्थ गरेर नास्तिकलाई आस्तिक बनाउनु गयो आस्तिक बनेर कर्मकाण्डमा मात्र भुलिरहेकालाई अद्वैत वेदान्त सिद्धान्त लिएर उनीहरूका अन्तकरणमा प्रतिष्ठापित गरिदिएर सबैको उपकार र उद्धार गर्ने यस्ता भगवान् शङ्कराचार्य हुनुहुन्छ उहाँको जन्म पनि बडा विचित्र छ उहाँका क्रियाकलापहरू पनि विचित्र छन् बाल्य अवस्थामा सन्यास धारण गर्नुभयो जम्मा बत्तिस वर्षसम्म उहाँले शरीरलाई धारण गर्नुभयो आठ वर्षमा नै उहाँले चार वेद कण्ठस्थ गर्नुभयो चार वेदलाई आठ वर्षमा नै कण्ठस्थ गर्नु भनेको यो चान्ने चुन्ने विषय होइन सामान्य व्यक्तिले आठ वर्षमा यसरी यी वेदहरू कण्ठस्थ गर्न साक्षात परब्रह्म परमात्मा नै नभए यसरी यी वेदहरू कण्ठस्थ हुनु असम्भव अष्टवर्षे चतुर्वेदी द्वादशे सर्वशास्त्रवेद बाह्र वर्षमा सकल शास्त्रको ज्ञाता भन्नुभयो कोही पनि भयो शास्त्रहरू बाँकी रहेन वेद र वेदाङ्ग ऋग्वेद यजुर्वेद सामवेद अथवेद शिक्षा कल्प व्याकरण निरुक्त छन्द यी जति पनि शास्त्रहरू छन् अष्टादश विद्यालाई बाह्र वर्षको उमेरमा नै भगवान् शङ्कराचार्यले कण्ठस्थ गर्नु यी सकल शास्त्रहरू पढिसकेपछि यो शास्त्रको बिचमा कई क्षेपकहरू थिए मनोमानिक व्याख्याहरू गरिराखेका थिए सोह्र वर्षको उमेरमा भगिवान शङ्कराचार्यले सारा भाष्य गर्नुभयो ज जसले त्यहाँ शास्त्रभित्र आफ्ना मतहरू उपस्थित गरेका थिए क्षेपकको रूपमा राखेका थिए ती सारालाई गोडी दिनुभयो जसरी धान मकैको बारीमा आएको झारलाई कृषकहरूले उखलेर त्यो झारलाई फ्याँकेर धान मकै गहुँ वा आफ्नो इष्ट इष्टवस्तुलाई राख्दछन् त्यो त्यस्तै प्रकारले भगवान् शङ्कराचार्य पुरा भाष्य गरिदिनु भयो भाष्य यथार्थ अर्थ गरिदिनु भयो छेपक जतिले सार निकालिदिनु भयो सोह्र वर्षमा पुरा भाष्य जति लेखिदिनु भयो र बत्तिस वर्षको उमेरमा मुनि अभ्यागत त बत्तिस वर्षको उमेरमा उहाँले शरीरलाई परित्याग गर्नुभयो अब त्यसको बिचमा पूर्व पश्चिम उत्तर दक्षिण भारतवर्षमा भ्रमण गरेर सनातन वैदिक धर्मका ध्वजाहरू फरफराउनु भयो सनातन वैदिक धर्मको प्रचार प्रसार गर्नको गर्ने उद्देश्यले र अद्वैत वेदान्तको प्रचार प्रचार प्रसार गर्ने जुन स्थानको रूपमा पूर्व पश्चिम उत्तर दक्षिण भारतका यी चार क्षेत्रमा चार मठ पनि स्थापना गर्नुभयो पूर्वमा गोवर्धन मठ दक्षिणमा श्रृङ्गेरी मठ पश्चिममा शारदा मठ र उत्तरमा ज्योतिर्मठ यी चार मठको स्थापना गरेर ती चार मठमा चार वेदहरूको प्रचार प्रसार गर्नका लागि चार, चार आचार्यहरूलाई पनि नियुक्त गरिदिनु भयो यद्यपि भगवान् शङ्कराचार्यले धेरै शिष्यहरू बनाउनु भयो हामी विद्वान हुँ भनेर आफूलाई विद्वान ठान्दै मान्दै हिँडेका विद्वानहरूलाई शास्त्रार्थमा परास्त गरेर ती सबैलाई शिष्य बनाउनु बनाउनुभयो र अद्वैत वेदान्तको पक्षधर बनाइदिनु भयो तत्त क्षेत्रमा अद्वैत वेदान्तको प्रचार प्रसार भगिवानका सगुण र निर्गुणका उपासनाका विधि पद्धति प्रचार प्रसार गर्ने ती अनन्त शिष्यहरूलाई तयारी गर्नुभयो र भारतवर्षमा छोडिदिनुभयो र विशेष गरेर पूर्व पश्चिम उत्तर दक्षिण चार मठमा चार योग्य सुपठित आचार्यहरूलाई त्यहाँ राखिदिनु राखिदिनुभयो र ती मठद्वारा धर्मको प्रचार अद्वैत वेदान्तको पठन पाठन उपनिषद् शास्त्रको विशेष प्रकारले पठन पाठन र जो कोही शास्त्रको पनि पठन पाठन गर्ने विधि तयार गरिदिएर चार किल्लाको रूपमा चार मठ स्थापना गरेर चार शिष्यहरूलाई प्रतिष्ठापन गरेर भगवान् शङ्कराचार्य बत्तिस वर्षको उमेरमा इह लीला समाप्त गर्नुभयो छोटो उमेरमा ठुलो काम गरेर जानु हामी पनि भगवान शङ्कराचार्यका परम्परामा दीक्षित शिक्षित भएर बसेका छौँ अद्वैत वेदान्त वेदभित्र थियो लुकेर छिपेर बसेको थियो बाहिर प्रकट थिएन भगवान शङ्कराचार्यको यदि अवतार नभएको भएदेखि भगवान् शङ्कराचार्यले अवतार धारण नगर्नु भएको भएदेखि त्यो अद्वैत सिद्धान्त वेदभित्रै रहने थियो वेदभित्र रहेको अद्वैत सिद्धान्तद्वारा कोही पनि सुखी बन्न सक्ने थिएन व्यवहारोपयोगी जबसम्म हुँदैन कुनै पनि विषय त्यसले कसैलाई पनि सुख प्रदान गर्न सक्दैन त्यस्तो थियो भगवान् शङ्कराचार्यले त्यसलाई प्रकट गरिदिनुभयो र हामी पनि आज शङ्कराचार्यको परम्परामा शिक्षित दीक्षित भएर बसेका छौँ कासाय वस्त्र धारण गरेका छौँ विशेष रूपले भन्नुपर्दा सन्यास परम्परा पनि भगवान शङ्कराचार्यले चलाउनु भयो त्यसभन्दा पहिला सन्यास कस्तो थियो के थियो भनेर पनि अब हामीले विशेष यहाँ विवेचना गर्न सक्दैनौँ सारा शिष्यहरूलाई वेदभित्रको जुन एउटा सन्यास परम्परा छ यो परम्परालाई पूर्णतया पर्दा खोलिदिएर बाहिरपट्टि ल्याइदिनु भयो र धेरै शिष्यहरू उपकृत भए हामीलाई पनि गर्वको अनुभूति हुन्छ गर्व गर्न मन लाग्छ छातीमा हात राखेर रा एकदमै गर्वपूर्ण अभिव्यक्ति दिन मन लाग्छ कि भगवान् शङ्कराचार्य परम्परामा यदि शिक्षित दीक्षित नभएको भए हामी पनि के हुने थियौँ कहाँ जाने थियौँ कस्तो कस्तो हुने थियो आज कासाय अवस्था धारण गरेर स्वामी कहलाएर हिँडेका छौँ वेदान्त प्रवचन गरेका छौँ जो जो भक्तले हामीलाई मान सम्मान प्रतिष्ठा प्रदान गरेका छन् त्यो भगवान् शङ्कराचार्यको नै कृपा हो त्यो हाम्रो सम्मान होइन यो भगवान् शङ्कराचार्यको नै सम्मान हो हामीले यही नै ठान्दछौँ त्यसैले भगवान् शङ्कराचार्यले ठुलो काम गर्नुभएको छ पैदल हिँडेर धर्मको प्रचार प्रसार गर्नुभएको छ अब त्यो समयमा कति काम गर्नुभयो भन्ने कुरा शङ्कर दिग्विजय भन्ने छ पुस्तकहरू भेटिन्छन् ती पुस्तक रट्यौँ हेऱ्यौँ भने भगवान् शङ्कराचार्यको आचार्यको इतिवृत्त थाहा हुन्छ अब म यसभन्दा अगाडि धेरै बढ्न चाहिँ आज अत्यन्त पावन दिन र यदि श्रोताहरूले यो मेरो अभिव्यक्तिलाई सुनिरहनु भएको छ यो हरिहर टिभी मार्फत यदि कसैले यो यी मेरा उपदेशहरू सुनिरहनु भएको छ वा मेरा भनाइहरू सुनिरहनु भएको छ भने प्रत्येक गृहस्थले भगवान् शङ्कराचार्यको फोटो अनिवार्य राख्नु होला भगवान् शङ्कराचार्यको फोटो राखेर रा, दिनानुदिन अगरबत्ती बालेर अनि भगवान्लाई केही न केही भगवान् शङ्कराचार्यको पूजा गरेर आफ्नो व्यवहार प्रारम्भ गर्नुहोला किनकि भगवान् शङ्कराचार्यको परम्परा ज्यादै पवित्र परम्परा छ वेदमूलक छ अब आफ्ना आफ्ना आचार्यका उपासकहरू अनुयायीहरूले आफ्ना आचार्यको पूजा अर्चना गर्नुहुन्छ त्यो आफ्नै ठाउँमा छ अब म भगवान् शङ्कराचार्यको परम्पराको एक सन्यासी भएकोले म सबैलाई यो आग्रह गर्न चाहन्छु कि भगवान् शङ्कराचार्यको फोटो घरमा रहोस् किनकि साक्षात् शङ्कर नै शङ्कराचार्यको रूपमा आउनुभएकोले शङ्करको नै पूजा गरेको फल मिल्नेछ हाम्रा सबैका हामी सबैका आदि गुरु शङ्कराचार्य नै हुनुहुन्छ हस् अब यति भन्दै म मेरो आफ्नो स्वाध्यायतिर अगाडि बढ्न चाहन्छु